आज शपथ लिँदै उपप्रधानमन्त्री यादवले भने जनताको सेवा गर्नलाई वरियताले फरक पार्दैन। पूर्व मन्त्री विक्रम पाण्डेलाई भ्रष्टाचारी भनेपछि पूर्व एआइजी ठाकुर मोहनले कुटाई खाएपछि मच्यो खैलाबैला। देउबाले बोलाए कांग्रेस संसदीय दलको बैठक, यस्ता रहेका छन् एजेन्डाहरू। आज मिटर ब्याजीको झन कडा प्रदर्शन, सिंह दरबारलाई जुत्ता चप्पल देखाउने समान तयारी। नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिलेसम्म हामीसम्म रेगुलर जोडिनु भएको छैन भने कृपया च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेलकालाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। पलाको आजको पहिलो खबरतर्फ, रापरवाका नेता विक्रम पाण्डेलाई भ्रष्टाचारी भनेपछि पूर्व एआइजी तथा रापरवा नेता ठाकुर मोहन श्रेष्ठले कुटाई खाएका छन्। उनीमाथि पाण्डेका समर्थकले कुटपिट गरेका हुन्। पाण्डे पूर्व मन्त्री समेत हुन्, उनी शहरी विकास मन्त्री थिए। आज आइतबार कार्य सम्पादन समितिको बैठक चलिरहेका बेला सशस्त्रका पूर्व एआइजी श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारी भनेका थिए। त्यसपछि बैठकमा लफडा सुरु भएको थियो। लगत्तै पाण्डे बाहिर निस्किएर आफ्ना समर्थकलाई बैठकमा भएको घटनाबारे बताएका थिए। केही समयपछि श्रेष्ठ समेत बाहिरिए। श्रेष्ठ बाहिरिने क्रममा पाण्डेका कार्यकर्ताले उनलाई कुटपिट गरेका हुन्। पाण्डेका कार्यकर्ताले श्रेष्ठलाई लखेटी लखेटी कुटेका थिए। श्रेष्ठ पार्टी कार्यालयभित्रै कुटिएका हुन्। पार्टी कार्यालय धुम्बारीमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहँदा श्रेष्ठमाथि आक्रमण भएको थियो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा श्रेष्ठले राखेको धारणाका कारण आक्रमण भएको नेताहरूले जनाएका छन्। उनले पाण्डेलाई लक्षित गरी धारणा राखेका थिए। श्रेष्ठमाथि आक्रमण भएपछि पार्टी अध्यक्ष राजेन्द्र लिग्दलले आक्रमण गर्नेको पहिचान गर्न निर्देशन समेत दिएका छन्। पार्टीको आन्तरिक एजेन्डाका साथै पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न दुई दिनदेखि रापरवाको बैठक चलिरहेको थियो। अब लागौँ अर्को खबरतर्फ। नवनियुक्त उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनताको सेवा गर्न वरियताले फरक नपार्ने बताएका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि उनले मन्त्रालयमा पदभार ग्रहण गरेका छन्। पदभार ग्रहणपछि सञ्चारकर्मीले उनलाई पटक पटक उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको, तपाईँले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेपछिको वरियातामा बस्न किन चाहेको हो भनी प्रश्न सोधेका थिए। सो प्रश्नको जवाबमा उनले जनताको सेवा गर्नेलाई वरियताको मतलब नहुने बताएका छन्। यो सरकारमा चारजना उप प्रधानमन्त्री छन्, जसमा उपेन्द्र सबैभन्दा पछिल्लो वरियताका उप प्रधानमन्त्री हुन्। उपेन्द्रले ग्रास रुटमा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराको वास्ता नहुने बताएका छन्। उनले स्वास्थ्य उपचारका लागि लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै स्वास्थ्य उपचारलाई सहज र डिजिटल प्रविधि मार्फत घरैबाट पनि चिकित्साको समय लिन सक्ने बनाउने निर्णय गरेका छन्। उनले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनुको आफ्नो पहिलो दायित्व रहेको पनि बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। मिटर ब्याज पीडितहरू अहिले काठमाडौँको केन्द्रित आन्दोलनमा रहेका छन्। उनीहरू 23 दिन पैदल हिँडेर काठमाडौँ केन्द्रित आन्दोलनमा आएका हुन्। उनीहरू अहिले काठमाडौँको भिरकुटी मण्डपमा बस्दै आएका छन्। आज पनि उनीहरूले भिरकुटी मण्डपबाट ऱ्याली सुरु गरेका छन्। प्रहरी प्रशासनले उनीहरूको ऱ्यालीलाई त्यहाँबाट बाहिर निस्कन नदिएपछि शान्ति पार्टीका गएर आजको प्रदर्शन टुङ्गाउने उनीहरूको तयारी रहेको छ। समयमा निस्किँदा प्रहरीले रोक्ने भएकाले केही समयमा छिटफुट गर्दै त्यहाँबाट निस्किएर सिंहदरबारमा आउने उनीहरूको तयारी छ। आफूले लामो समय प्रदर्शन गर्दा समय सिंहदरबारले नसुनेको र नदेखेको भन्दै उनीहरूले सिंहदरबारलाई आफूले लगाएको जुत्ता चप्पल फालेर देखाउने कार्यक्रम तय गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक आज बस्ने भएको छ। संसदीय दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवाले आज आइतबार अपरान्ह 4 बजेका लागि बैठक बोलाएका छन्। आफ्नै निवास बुढालीकण्ठमा बस्ने गरी बैठक बोलाइएको छ। बैठकमा राष्ट्रिय सभाध्यक्ष उम्मेद्वारबारे छलफल हुनेछ। यस्तै परिवर्तित राजनीतिक अवस्थाबारे पनि छलफल गरी संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल हुने भएको छ।